सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद होस्। हामीले फेरि पनि यो योवेलको पुस्तकबाट जो अध्ययन गर्दैछौँ अनि अस्तिको सिरिजमा हामीले 17औं सिरिजलाई हामीले सिद्ध्यायौँ, जो चाहिँ 3 अध्यायको 4, 5 अनि 6 तीनवटा पदलाई हामीले सिद्ध्याएर सक्यौँ र आज हामी 6 पददेखि हामी उँधो हेर्दै जान्छौँ, मनन गर्दै जान्छौँ। अनि आजको 18औं सिरिजमा तपाईहरु सबैलाई फेरि एकपल्ट प्रभु यीशु ख्रीष्टको नाउँमा स्वागत जनाउँदछौँ। प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईलाई स्वागत गर्दै यहाँनिर 6 पदले यसो भन्छ, योवेलको पुस्तक 3 अध्यायको 6 ले भन्छ, यहुदाका सन्तान र यरुशलेमका बासिन्दाहरूलाई तिमीहरूले तिमीहरूकै सिमानादेखि टाढो हटाउनलाई युनानीहरूका हातमा बेच्यौ। अनि हामीले अस्ति 17औं सिरिजमा 17th सिरिजमा यो कुरालाई हामीले हेर्दै थियौँ कि मेरो मानिसहरू, परमेश्वरले भन्नुहुँदैछ मेरो जाति, मेरो मानिसहरूलाई चाहिँ तिमीहरूले अथवा पलस्तीहरूले, अनि त्यस पछाडि सिदोन, सोर भन्ने शब्द यहाँनिर हामी पाउँछौँ, योवेल 3को 4 मा हामी पाउँछौँ। अनि यिनीहरूले चाहिँ सायद इजरायलीहरूलाई बन्दुवाई गरेको कुराहरू हामीले बताइराखेको कुरा हामी सुन्दै थियौँ। यतिसम्म कि तिमीहरूले चाहिँ 5 पदले भन्छ, मेरो घरबाट, मेरो महलबाट तिमीहरूले सुन चाँदी यी सबै कुराहरू लगिदियौ अनि तिमीले आफ्नो मन्दिरमा राखेका छौ भन्ने कुरो हामीले 17औं सिरिजमा हेर्दै थियौँ। र आजको हाम्रो 18औं सिरिजमा अघि बढ्दै गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले के भन्छ भन्दाखेरि, यहुदाका सन्तान र यरुशलेमका बासिन्दाहरूलाई तिमीहरूले तिमीहरूकै सिमानादेखि टाढो हटाउनलाई युनानीहरूको हातमा बेच्यौ। अब तिमीहरूले लानु त लग्यो मेरो जातिलाई, अनि धन दौलत सबै कुरो मेरो बासिन्दाहरूलाई पनि तिमीले लग्यौ। त्यति मात्र होइन, हामीले 3को 3 मा 16औं सिरिजमा यो कुरोलाई हेर्दै थियौँ कि तिमीहरूले मेरो प्रजाहरूमाथि चिट्ठा हाल्यौ अनि उनीहरूलाई तिमीहरूले पुरुषहरूलाई बेश्याको लागि अनि केटीहरूलाई तिमीहरूले दाखमद्दको लागि बिक्री गरिदियौ। यहाँसम्म कुराहरू हामीले हेर्दै गर्दा यहाँनिर के भन्छ, अझ तिमीहरूले यो मेरो यरुशलेममा भएको बासिन्दाहरूलाई 6 ले भन्छ, लगेर त गयो, पलेस्तीले लग्यो, सिदोनले लग्यो, सोरले लग्यो, टायर भन्ने है, सोर भनेको टायर, यो हामीले 16औं सिरिजमा हेर्दै थियौँ। अनि लग्यौ, तर लगिसके पछाडि तिमीहरूले आफ्नो जग्गामा उनीहरूलाई राखेनौ, तर तिमीहरूले कहाँ गर्यौ भनेदेखि बेचिदियो, अथवा तिमीहरूले फेरि पनि उनीहरूलाई अर्को जग्गामा, युनानी भनेको चाहिँ कतिजनाले चाहिँ यसलाई ग्रिक भनेर इङ्ग्लिस शब्द अथवा इङ्ग्लिस बाइबलमा ट्रान्सलेसन गरिएको छ, कतिमा ग्रेसियन भनेर शब्द प्रयोग गरिएको छ, GRACIENS ग्रेसियन्स भन्ने शब्द, अनि कतिमा ग्रिस भन्ने शब्द चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गरिएको छ। यो युनानीहरू चाहिँ यिनीहरूको जातिदेखि बाहेक अनि धेरैले ग्रिक्स भन्ने शब्द प्रयोग गरिएको छ है, ग्रिसमा बस्नेहरूलाई। अनि यो शब्द चाहिँ यहाँनिर प्रयोग गरेकोले अनि कति जग्गामा चाहिँ के भनेको छ भन्दाखेरि, यो ग्रेसियन ग्रिस चाहिँ यो चाहिँ हिब्रू शब्द कति जग्गा प्रयोग गरेको छ, जसलाई चाहिँ JAVAN यावन भनेर यहाँनिर वर्णन गरेको पर्छ, JAVAN यावन भनेर। अनि यो ग्रिसको मानिसहरू चाहिँ यावनको वंशावलीहरू थिए भनेर चाहिँ हामी जब उत्पत्तिको पुस्तक 10 अध्यायको 2 लाई जब हामी पढ्छौँ भनेदेखि, उत्पत्तिको पुस्तक 10 अध्यायको 2 लाई म तपाईहरुको अगाडि पढिदिँदैछु। अनि यी व्यक्तिहरूलाई चाहिँ यहाँनिर ग्रिक्सहरू भनेर अथवा यावन भनेर शब्द प्रयोग गरेको हामी पाउँछौँ। तपाईले उत्पत्तिको पुस्तक 10 अध्यायको 2 लाई भनेको छ, यापेतका छोराहरू गोमेर, मागोग, मादे, यावन, यिनीहरू चाहिँ यावनको वंशावलीहरू हो भनेर भनेको छ। यावन भन्ने शब्द त्यहाँनिर आएको छ। त्यस पछाडि हामी 4 अनि 5 लाई पनि यही उत्पत्तिको पुस्तक 10 अध्यायको 4 अनि 5 लाई पनि हामी पढ्छौँ भने यहाँ पनि के भनेको छ भन्दाखेरि भनेको छ, यावनका छोराहरू एलिशा, तर्सिस, कितिम र दोदानीमा, यिनीहरूबाट समुद्र ताटवासीहरू फिजे। तिनीहरूका देश, प्रत्येकका भाषा, कुल र जाति जाति अनुसार यी सबै येपेतका छोराहरू हुन्। यावेनका छोराहरू एलिशा, यिनीहरू चाहिँ
त्यो जग्गाहरूमा फैलिएको थियो। समुद्र टारबासी भन्ने शब्द यहाँनिर उत्पत्तिको पुस्तकले 10 अध्यायको 5ले हामीलाई भनिराखेको छ। तिनीहरू नै हुन्, यिनीहरूबाट नै समुद्र तटवासीहरू फैलिएका थिए भने। अनि यहाँनिर परमेश्वरले यहोवेलद्वारा के बताउनु हुँदैछ भनेदेखि चाहिँ तिमीहरूले मेरो सन्तानलाई त लिएर गयो अनि तिमीहरूले उनीहरूलाई बन्धुवाई बनायो, यहाँसम्म मेरो धन दौलत लगिदियो 5 पद। तर तिमीहरूले त्यति मात्र होइन, आफ्नो सिमानामा मात्र राखेनौ, तर उनीहरूलाई त तिमीहरूले के गरिदियो, बेचिदियो, बिक्री गर्यो। अझ उनीहरूलाई त त्यो ताड्ना दिनको लागि तिमीहरूले अरूहरूको हातमा के गरिदियो, बिक्री गरिदियो। अर्को भाषामा भन्नु भने तिमीहरूले उनीहरूलाई त शरणार्थी बनाइदियो, तिमीहरूले उनीहरूलाई त कुनै काम नभएको, एउटा जग्गा नभएको, कुनै देश नभएको व्यक्तिहरू पो तिमीहरूले बनायो भनेर यहाँनिर परमेश्वरले 6 पदमा 3को 6 पदमा हामी बताइराखेका पाउँछौँ। अनि पछि हामी यावेन भन्ने जग्गा, जसलाई हामी ग्रिक्स भन्थ्यौँ, अहिले टायर देशसँग व्यापार गर्थे भन्ने कुराहरू पनि, यो यावेन भन्ने जसलाई ग्रिक्स पनि भन्थ्यौँ अनि हामीले ग्रिस पनि भनेर यसलाई हेरिराखेका थियौँ। इजिकियल 27को 13, इजिकियल 27को 13लाई हामी हेऱ्यौँ भनेदेखि यहाँबाट हामी यो कुरो पनि थाहा गर्न सक्छौँ कि यो मानिसहरूले चाहिँ टायरसँग के भन्छ सिदोनसँग चाहिँ यिनीहरूले व्यापार गर्दथ्यो भन्ने, सायद यो कुराहरूलाई हामी लिएर हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले यहाँ बताइराख्नु भएको, चाहनु भएको कुरा चाहिँ यो, तिमीहरूले के गरिदियो, व्यापार गरिदियो भनेर भनेको छ। इजिकियल 27को 13लाई म तपाईँहरूको अगाडि पढ्दैछु। यहाँ भनेको छ इजिकियल 27को 13ले के भन्छ भन्दाखेरि यहाँनिर यसो बताएको छ। इजिकियल 27, यावन, तबुल र मसेकले तँसित व्यापार गरे, तिनीहरूले आफ्ना मानिसहरू र काँसाका भाँडाहरू तेरा व्यापारका माल सामानहरूसित साटे भनेर यहाँनिर भन्छ। हामीले हेर्दै थियौँ यावेन भन्ने शब्द यहाँ पनि आएको छ। यावेन, तुबल र मेसेकले तँसँग व्यापार गरे, त टायरसँग अनि सोरसँग चाहिँ उनीहरूले के गरे, व्यापार गरे भन्ने कुरो चाहिँ हामी यहाँनिर पाउँछौँ। त्यो हुनसक्छ यही समयमा उनीहरूले, हुनसक्छ यो हामीले पढेको इजिकियल 27को 13लाई पढेको पाठ अनुसार हामी पढ्दै गर्दाखेरि हुनसक्छ यहाँनिर परमेश्वरले भन्नुभएको कुरा 6 पदमा, यहुदाका मानिसहरू युनानीहरूको हातमा बेचिए भनेको चाहिँ सोरहरूले चाहिँ सिदोनहरूले, हामीले हेर्दै थियौँ सोर र सिदोन, टायर र सिदोन चाहिँ नजिकमा छ भन्ने कुरो हामीले अस्तिको के भन्छ 17औं सिरिजमा हामीले हेर्दै थियौँ। र आजको सिरिजमा के बताउँछ भनेदेखि यो इजिकियल 27को 13 अनुसार हामी हेऱ्यौँ भने हुनसक्छ यही समयमा नै उनीहरूलाई, मानिसहरूको पनि व्यापार, विशेष कैदीहरूलाई आफ्नो परिवार सहरमा घरमा दास नोकर बनाउनका लागि हुनसक्छ यति बेला यो व्यापार चल्दै गर्दाखेरि नै इजिकियल 27को 13 अनुसार हुनसक्छ यो यहुदीहरूलाई के भन्छ सिदोन र सोरले चाहिँ के गरिदिएका, बिक्री गरिदिएका हुनसक्छ। अनि यो कुरोलाई नै यहाँनिर परमेश्वरले बताएको हुनसक्छ। अनि हामी बाइबलमा अर्को भाषालाई पनि हेर्छौँ, ग्रिक भन्ने नयाँ नियममा पनि धेरैपल्ट आउँछ शब्दहरू, अनि युनानीहरू ग्रिक्सहरू भन्ने शब्दहरू आउँछ, युनानीहरू ग्रिक्स भन्ने शब्दहरू आउँछ। यो चाहिँ हामी बाइबलमा जब हेर्छौँ भने मैले पहिलादेखि भन्ने गरिराखेको छु, यो चाहिँ अन्य जातिहरू भनेको चाहिँ यहुदी जातिदेखि बाहेक बाइबलमा जो अन्य जाति भन्ने शब्द प्रयोग गरेको छ धेरैपल्ट, हामी प्रभुलाई नपाउने व्यक्तिहरूलाई अन्य जाति भन्ने शब्द प्रयोग गर्छौँ। तर बाइबलले प्रयोग गरेको अन्य जाति चाहिँ युनानीहरू अथवा यहुदी जाति बाहेक सबैलाई नै ग्रिक अथवा युनानीहरू भनेर, अन्य जातिहरू भनेर सम्बोधन गर्दथ्यो अथवा भन्ने काम गर्दथ्यो। यसै कारणले गर्दाखेरि हामी त्यो कुरोलाई पनि हेरिराख्यौँ। तर यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले अब इजरायलीहरूलाई यहोवेलद्वारा भन्नुहुँदैछ कि तिमीहरूले चाहिँ मेरा जातिहरूलाई चाहिँ के गर्दै, बिक्री गर्दै। 7ले भन्छ, हेर तिमीहरूले तिनीहरूलाई बेचेको ठाउँदेखि म तिमीहरूलाई निकाल्नेछु र तिमीले दिएको साटो म तिनीहरूकै थप्लोमा खनाइदिनेछु। तर एउटा समय आउँदैछ अनि परमेश्वरले यहाँनिर होप अफ रेस्टोरेसन यो पदलाई जब हामी हेर्छौँ भनेदेखि यहाँनिर विशेष गरिकन दुईवटा कुरालाई यहाँनिर बताएको छ। एउटा चाहिँ अब परमेश्वरले के भन्छ, हेर तिमीहरूले तिनीहरूलाई बेचेको ठाउँदेखि नै म तिनीहरूलाई निकाल्नेछु। एउटा आशा परमेश्वरले यहोवेलद्वारा इजरायलीहरूलाई भन्नुहुँदैछ, तिमीहरूले जहाँ जहाँ पनि मेरो
मानिसहरूलाई बिक्री गरिदिएका छौ। सोर, सिदोन, पलेस्ती तिमीले कैद गरेर लग्यौ। अब तिमीहरूको जग्गामा पनि छ। त्यति मात्र होइन, तिमीहरूको जग्गादेखि मेरो जातिलाई तिमीहरूले जग्गा जग्गा पठाइदिएका छौ, बिक्री गरिदिएका छौ। हामीले 3 पदलाई पनि हेर्दै थियौँ अनि अघि इजिकेल 27 को 3 लाई पनि हामीले हेर्दै थियौँ। तिमीहरूले व्यापार गरेर मेरो मानिसहरूलाई विभिन्न जग्गाहरूमा दासको लागि, नोकरको लागि अनि अरू कामको लागि यहाँनिर भनेको छ वेश्याको लागि अनि गलत कुरोको लागि तिमीले बिक्री गरिदियौ मेरो जातिलाई। तर एउटा समय आउँछ, एउटा दिन छ, त्यो समयमा चाहिँ म तिमीहरूलाई भन्दैछु मेरो सम्पूर्ण जातिहरूलाई चाहिँ म त्यो जग्गाहरूबाट के गर्नेछु, भेला गर्नेछु। होप अफ रेस्टोरेसन। तिमीहरू जहाँ भए तापनि कैद गरेर लगिएका भए तापनि म तिमीहरूलाई के गर्नेछु, फर्काएर ल्याउनेछु। म तिमीहरूलाई मेरो नजिकमा ल्याउनेछु। यहाँनिर भन्दैछ, हेर तिमीहरूले तिनीहरूलाई बेचेको ठाउँदेखि जहाँ जहाँ पनि तिमीहरूले तिनीहरूलाई बेचेका छौ, जहाँ जहाँ तिमीहरूले पुर्याएका छौ, त्यो ठाउँदेखि नै म तिमीहरूलाई के गर्नेछु, लिएर आउनेछु, निकाल्नेछु भन्ने कुराहरू। पहिलो कुरा हामी यहाँनिर तिमीहरू यहुदीहरू जहाँ पनि कैद गरेर लगिएको छ म फेरि फर्काएर ल्याउनेछु। होप अफ रेस्टोरेसन, पूर्ण स्थापित अथवा छुटकाराको आशा। उनीहरूका शत्रुहरूलाई तिनीहरूले अन्य कुनै जग्गामा बेचेका भए तापनि हामी त्यहाँबाट तिनीहरूलाई निकालेर ल्याउनेछौँ भन्ने परमेश्वरको प्रतिज्ञा हो। त्यस पछाडि हामी यहाँ दोस्रो कुरो चाहिँ के भन्छ भनेदेखि, र तिमीहरूले दिएको साटो म तिमीहरूकै थाप्लोमा खनाइदिनेछु। अब परमेश्वरले चाहिँ यहाँनिर पनिसमेन्ट फर एनिमिज है, उनीहरूको शत्रुहरू, जो शत्रुहरू छ जसले यो कामहरू गर्यो, आफ्नो यहुदीहरूलाई अथवा यहुदाहरूलाई उनीहरूले कैद गरे। त्यति मात्र होइन, बिक्री गरेर लगिदिए। त्यस पछाडि यहाँनिर के भन्दैछ भन्दाखेरि, अब म उनीहरूले गरेको जे पनि कामहरू छ त्यो कामको सट्टा चाहिँ म उनीहरूलाई मेरै के भन्छ व्यक्तिहरूलाई जस्तो गरेको छौ त्यो चाहिँ अब म तिमीहरूलाई गर्नेछु। अनि यहाँनिर भन्छ, तिमीले जुन व्यापार मेरो प्रजामाथि गरेका छौ म तिमीहरूमाथि पनि त्यसै गर्नेछु। जसरी तिमीहरूले मेरो प्रजाहरूमाथि यो अन्याय गरेका छौ, यो गलत गरेका छौ, म पनि तिमीलाई त्यही गर्नेछु। तिमीहरू सबैमाथि त्यो सजाय पर्नेछ। यहाँनिर परमेश्वरले भनिराख्नु भएको कुराहरू चाहिँ तिमीहरूको थाप्लोमा पर्नेछ भनेको, तिमीले जुन प्रकारको व्यवहार गरेका छौ, जस्तो काम तिमीहरूले गर्दै गइराखेका छौ, त्यो कुराहरू चाहिँ म तिमीहरूमाथि के गर्नेछु, खनाइदिनेछु। अनि त्यस्तै नै म अर्को भाषामा भन्नु भने हुबहु तिमीहरूलाई म के गर्नेछु, सजाय दिनेछु। अनि यो चाहिँ परमेश्वरबाट एउटा तोकिएको सजायलाई हामी पाइराखेका छौँ। र भनेको छ सजायका कुराहरू अरू बाँकी भर्समा पनि हामी वर्णन गरेका पाउँछौँ। र अरू जब हामी यो अध्ययन गर्दै जान्छौँ, बिचबिचमा परमेश्वरले अझै पनि उनीहरूलाई पनिसमेन्ट दिने कुराहरूलाई यहाँनिर हामी बताइराखेका पाउँछौँ। अब हामी अघि बढ्दै जान्छौँ। 8 ले भन्छ, तिमीहरूका छोरा छोरीहरूलाई यहुदाका मानिसहरू कहाँ म बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढोको एक जाति अर्थात् सभाका मानिसहरू कहाँ बेचिदिनेछन्, किनकि परमेश्वरले यसै भन्नुभएको छ। अब तिमी सोर, सिदोन, पलेस्ती तिमीहरूले मेरो छोराछोरीहरूलाई, भर्स 3 लाई म फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, पढ्न चाहन्छु कस्तो कुरा गरेको छ भन्ने कुराहरू। यहाँनिर परमेश्वरले भन्नुहुँदैछ, तिनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले र वेश्या गमनको निम्ति केटाहरूको व्यापार गरे र केटीहरूलाई बेचेर दाखमद्द पिउने गरे भनेर भनेको छ। अनि यो प्रकारको क्रूरता, यो प्रकारको अन्याय चाहिँ यी व्यक्तिहरूले मेरो जातिलाई गरेको छ। र अब मेरो जातिलाई गरेको कारणले गर्दाखेरि अघि 7 ले भन्दै थियो, म मेरो जो उयो छ तिमीहरूले गरेको कामको सजाय चाहिँ म तिमीहरूलाई नै दिनेछु भनेर परमेश्वरले भन्नुहुँदै गर्दा अब 8 पदमा आउँदै गर्दा चाहिँ त्यसको डिस्क्रिप्सन हामी पाउँछौँ। प्रभुले के गर्न चाहिराख्नु भएको छ अनि के गर्दै हुनुहुन्छ अनि के गर्न गइराख्नु भएको छ। यहाँनिर प्रभुले भन्नुहुँदैछ, जसरी तिमीहरूले मेरो मानिसहरूलाई के गरिदियो, बिक्री गरिदियो, त्यसरी नै एउटा समय आउनेछ कि तिमीहरूका छोरा छोरीहरू अथवा सोर, सिदोन, पलेस्ती, युनानीहरू, ग्रिक्स भन्ने शब्दलाई हामीले हेर्दै थियौँ, युनानीहरू भन्ने शब्दलाई। अनि यिनीहरू कहाँ गएको, जुन प्रकारको कारण भएको छ, अब तिमीहरूका छोरा छोरीहरूलाई पनि मेरो जातिले त्यसै नै गर्नेछ भन्ने कुरो। यसो हेर्दाखेरि परमेश्वरले एक तरिकाले आफ्नो रिस पोखाइएको जस्तो, सजाय प्रभुले बदला लिएको जस्तो हामी यहाँनिर वर्णन पाउँछौँ।
अनि यो कुराहरू हामी बाइबलमा हेऱ्यौँ भने परमेश्वरले जब प्रभुको जनहरूमाथि कुनै अन्याय भएको कुराहरू गर्दथ्यो तब परमेश्वरले सजाय दिनका लागि कसै पनि अगमवक्तालाई प्रभुले छान्नुहुन्थ्यो, न्यायकर्तालाई प्रभुले छान्नुहुन्थ्यो, कुनै पनि राजालाई प्रभुले छान्नुहुन्थ्यो ताकि उनीहरूलाई ती माध्यमद्वारा चाहिँ मेरो प्रजाहरूमाथि गरेको अन्यायको कुरा चाहिँ के भएको होस्, उनीहरूले बुझ्न सकेको होस् भन्ने कुराहरू यहाँनिर भनिन्दछ। जब हामी यो कुरालाई हेर्छौँ तिमीहरूलाई बिक्री गरिदिनेछ भन्ने कुरालाई हामी हेर्छौँ भनेदेखि यसो भनेको छ, नबुकदनेस्सर राजा बेबिलोनले 586 हामीले 586 to 557 BC-सम्म चाहिँ उनीहरूले के गरेका थिए, अधिकार गरेका थिए। अनि अलेक्जेन्डर द ग्रेटले 332 BC-मा चाहिँ टायरमा आक्रमण गरी 13,000 मानिसहरूलाई कैद गरेर बिक्री गरिदिएका थिए भनेर भनिन्दछ। नबुकदनेस्सर राजा जसले बेबिलोनका राजा थिए उनको समयहरूमा बेबिलोनको समयहरूमा भनिन्दछ करिबन 586 देखि लिएर 57 BC-सम्म उनीहरू के गरेका थिए, BC-सम्म अधिकार गरेका थिए। अनि त्यो समयभित्र नै अनि भनेको छ अलेक्जेन्डर द ग्रेट जसले चाहिँ 332 BC-मा चाहिँ आक्रमण गरेर यो टायर भन्ने जग्गालाई आक्रमण गरेर चाहिँ 13,000 मानिसहरूलाई चाहिँ कैद गरे अरे भनेर भनेको छ। अनि कतिले यसो पनि भनेको छ, इजिकियलको पुस्तक 26 अध्यायदेखि हामी पढ्दै 28 अध्यायको 19 पदसम्म हामी पढ्छौँ भनेदेखि चाहिँ इजिकियल 26 अध्यायदेखि हामी पढ्दै गएर 28 अध्यायको 19 पदसम्म पढ्छौँ भनेदेखि चाहिँ यहाँनिर प्रोपोसाइज्ड एगेन टायर भनेको छ है। त्यहाँनिर चाहिँ सिदोनको टायरको विरुद्ध चाहिँ सोरको विरुद्ध चाहिँ त्यहाँनिर के गरेको छ, परमेश्वरले अगमबानी बोलेको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि कतिजनाले भनेको छ यही कुरा नै सायद पुरा भएको हो कि भन्ने कुराहरू पनि हामी पाउँछौँ। जे होस् हामी ती कुरालाई हेर्दैन, तर एउटा कुरालाई हेरिराखेका छौँ, यहाँ परमेश्वरले भन्नुभएको कुरो यति बेला पुरा भएको हो कि भन्ने धेरै मानिसहरूको अनुमान छ। 332 BC-मा अलेक्जेन्डर द ग्रेटले कैद गरेका 13,000 मानिसहरूलाई बिक्री गरिदिए भन्ने शब्दहरू प्रयोग गर्छ। त्यस पछाडि भनेको छ यो टायरलाई, सिदोनलाई, पलेस्टीलाई 345 BC-मा आर्टजार्सेस भन्ने राजाले, आर्टजार्सेस भन्ने राजा, तेस्रो राजाले चाहिँ जसलाई चाहिँ ओकस पनि भनेर भनिन्दथ्यो, 359 देखि लिएर 338 BC-सम्म चाहिँ सिदोनमाथि आक्रमण गरे। अनि जसको कारणले गर्दा चाहिँ त्यो सहरहरू विध्वंस गरिदिए अनि करिब 40,000 मानिसहरूलाई चाहिँ जिउँदै के गरिदिए, जलाएर मारिदिए भन्ने कुराहरू चाहिँ बताएको छ। जब आर्टजार्सेस भन्ने राजाले चाहिँ राजा थर्ड आर्टजार्सेस भन्ने राजा, तेस्रो राजा, तपाईँ हामी एज्राको पुस्तक 7 अध्यायमा हेर्छौँ भनेदेखि त्यहाँनिर पनि एकजना राजाको नाम आएको छ, आर्टजार्सेस भन्ने राजा, जसको चाहिँ किङ अफ साइरस, फारसको राजा भन्ने कुराहरू आएको छ। अनि यो राजाको नाउँ चाहिँ होइन। अनि धेरै बाइबलको विद्वानहरूले यो व्यक्ति चाहिँ उसको नाति पनातिहरू हुनसक्छ भन्ने अनुमान पनि लगाएको छ। एज्रामा जो आएको छ, एज्रा 7 अध्यायमा, अनि त्यो समयलाई हामी हेर्छौँ भने चाहिँ 464 BC-को कुरा हो। त्यो धेरै अगाडिको कुरा हो। तर यहाँनिर मैले भन्दै गरेको त्यही राजा नै हो, आर्टजार्सेस भन्ने राजाको नाउँ नै हो, तर एज्रामा प्रयोग गरेको नाउँ चाहिँ होइन, त्यो राजा चाहिँ होइन, थर्ड राजा, तेस्रो राजा भनेर भनेको छ, जसको नाम चाहिँ ओकस पनि भनेर भनिन्दछ। अनि भनिन्छ उसले करिब 40,000 मानिसहरूलाई सिदोनमा गएर आक्रमण गरेर जीवित जलाइदिए भन्ने कुरालाई प्रयोग गरेको छ। अनि तपाईँ हामी इजिकियलको पुस्तक 28 अध्यायको 20 देखि 24मा हेर्छौँ भने त्यहाँनिर सिदोनको बारे पनि परमेश्वरले अगमबानी बोल्नु भएको छ। अनि यसरी हामी यो कुराहरू, यो घटनाहरूलाई चाहिँ हामी किन हेर्दैछौँ भनेदेखि सायद धेरै बाइबलका विद्वानहरूले यसो भनिराखेको छ। यहाँनिर परमेश्वरले भर्स 8मा भन्नुभएको चाहिँ तिमीहरूको छोराछोरीहरूलाई पनि यहुदीहरूले के गर्नेछन्, बिक्री गरिदिनेछन् भन्ने शब्द प्रयोग गरे तापनि सायद यति बेला भएको घटना चाहिँ परमेश्वरले भन्नुभएको यो अगमबानी पुरा भएको हुनसक्छ भन्ने धेरै बाइबलका विद्वानहरूले अनुमान लगाएको हामी पाउँछौँ। अनि त्यति मात्र होइन, तिनीहरूलाई बिक्री गरेर चाहिँ साबाको मानिसहरू कहाँ चाहिँ पठाइदिनेछ भन्ने कुरा चाहिँ प्रयोग गरेको छ।
अनि यो सभा भन्ने के हो अनि यो मानिसहरू को हो भन्ने कुरोलाई हामी अलिकति हेर्दै गर्दाखेरि उनीहरू चाहिँ यसो भनेको छ एन्सेन्ट सिटी, यिनीहरू चाहिँ एन्सेन्ट प्राचीन बासिन्दाहरू हुन् भनेर भनेको छ। अनि उनीहरू चाहिँ ठुलो कैदमा मानिसहरू थिए भन्ने कुराहरू चाहिँ यशायाको पुस्तक 45:14, यशायाको पुस्तक 45:14लाई हामी जब पढ्छौँ भनेदेखि यहाँनिर के भनेको छ भन्दाखेरि यशायाको पुस्तक 45:14लाई म तपाईँहरूको अगाडि पढ्दैछु। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ यशायाको पुस्तक 45:14 पदलाई म तपाईँहरूको अगाडि पढ्दैछु। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशको परिश्रम, कुश देशको व्यापार र ठुलो कदका सबै जातिहरू तेरा तर्फमा आउनेछन् र ती तेरा हुनेछन् र तिनीहरूका पछि पछि जानेछन्। साङ्लाले बाँधिएका भएर तिनीहरू तपट्टि आउनेछन् र तिनीहरू तेरो सामने झुक्नेछन्। अनि यो मानिसहरू जो साबाका मानिसहरू थिए, अनि यो मानिसहरू चाहिँ कोहरू कस्तो थिए भन्दाखेरि ठुलो ठुलो कद भएको मानिसहरू। अनि हामी एकपल्ट हेर्छौँ है, यरियोमा यहोसुले 2जना जासुसहरू पठाए। त्यस पछाडि हामी फेरि अरू मानिसहरू भेद लिनु जाँदै गर्दाखेरि धेरैजनाको जासुस गर्ने अथवा धेरैजनाको रिपोर्ट चाहिँ के आउँछ भन्दाखेरि कनानको देशमा त हामी प्रवेश गर्न सक्दैन रहेछौँ, किनभने त्यहाँको मानिसहरू त ठुलो ठुलो रहेछ, एकदम जाइन्ट फिगर भएको मानिसहरू, एकदम त्यहाँनिर त दन्त्य भन्ने शब्द प्रयोग गरेको छ है। अनि उनीहरू चाहिँ एउटा राक्षस जस्तो मानिसहरू, ठुल्ठुलो कद भएको मानिसहरू थिए भन्ने शब्द प्रयोग गरेको छ। अनि यहाँ सभा भन्ने जग्गा जो जग्गा छ त्यो जग्गामा भएको मानिसहरू पनि यसो भनेको छ, उनीहरू पनि एउटा ठुलो ठुलो कद भएको मानिसहरू थिए भनेर भनिन्छ। अनि बाइबलमा हामी हेर्छौँ भनेदेखि धेरै जग्गा नै यो सभा भन्ने कुराहरूलाई जग्गाको नाउँहरू प्रयोग गरेको पाउँछ। पहिलो कुरो चाहिँ अयुबको गोठालाहरूलाई आक्रमण गरी सबै पशुहरू लगेको मानिसहरू चाहिँ को थिए भन्दा सभाका मानिसहरू थिए भनेर यहाँनिर हामी भएको पाउँछौँ। अयुबको पुस्तक 1 अध्यायको हामी त्यहाँनिर पढ्यौँ भने अयुबको पुस्तक 1 अध्यायको 13देखि म 15सम्म पढ्दैछु। अयुबको पुस्तक 1 अध्यायको 13देखि 15सम्म। अनि यहाँनिर हामी बाइबलमा यो सभाका मानिसहरू भन्ने कुराहरू यहाँनिर हामी पाउँछौँ। 1 अध्यायको 13। एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यस पछाडि म तल आएर 14, त्यस दिन एक समाचार बाहक कुदेर अयुबका आएर भने, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला सबाइकाहरूले गोठालाहरूलाई आक्रमण गरेर लगे र सबै लगे। औ तपाईँलाई समाचार दिन म एक मात्र उम्के भन्ने शब्द अयुबले पनि यहाँ सभा भन्ने व्यक्तिहरू अथवा त्यहाँका मानिसहरूको प्रयोग गरेको कुरा हामी अयुब 1 अध्यायको 13देखि हामी पढ्दै गयो भने यहाँनिर पाउँछ। र भनेको छ यिनीहरूमाथि यशाया अगमवक्ता अनुसार यशाया 45:14 अनुसार इजरायलीहरू विजय हासिल गर्नेछ भन्ने कुरो पनि अघि हामीले पाठ गऱ्यौँ। अनि यहाँनिर पनि बताइएको छ। यसै कारणले गर्दाखेरि यहाँनिर भनेको छ हुनसक्छ यो धनी देशहरूमध्ये एक थिए भन्ने कुरोलाई पनि पाइन्दछ। यो सभा भन्ने जग्गा चाहिँ धेरै देशहरू, धनी देशहरू, हामीले यो सोरबारे हेऱ्यौँ, सिदोनबारे हेऱ्यौँ, यिनीहरू चाहिँ व्यापारमा एकदमै धनी देशहरू भन्ने कुरोलाई हेर्दै गर्दा सभा पनि सायद धनी देशहरूमध्ये एउटा थिए। किन भन्दाखेरि हामी पहिलो राजा 10 अध्यायको 1देखि 13, पहिलो राजा 10 अध्यायको 1देखि 13लाई जब हामी पढ्छौँ भने त्यहाँनिर सबाइकी रानी भन्ने शब्द आएको छ है। सबाइकी रानी चाहिँ सुलेमान राजालाई भेट्न आएकी छिन्। अनि उनी आउँदाखेरि चाहिँ सुलेमान राजालाई धेरै कुराहरू नै के गरेको छ, चढाएको छ, बहुमूल्य थोकहरू, सुन चाँदीहरू लिएर आइएको छ। अनि यो सबाइकी रानीले चाहिँ सुलेमान राजाको बुद्धिलाई सुनेको कारणले गर्दा हो कि होइन भनेर बुझ्नका लागि आएको कुरा चाहिँ हामी पहिलो राजा 10 अध्यायको 1देखि 13मा हामी पढ्छौँ। अनि यहाँनिर हामी आउँदै गर्दाखेरि चाहिँ के देख्छौँ भनेदेखि त्यो रानीले चाहिँ धेरै बहुमूल्य थोकहरू ल्याएर राजा सुलेमानलाई टक्राएको छ। अनि यो कुरोले चाहिँ हामी के अनुमान गर्न सक्छौँ भनेदेखि हुनसक्छ यो साबा भन्ने जो जग्गा थियो अनि त्यो चाहिँ एकदमै धन्य देशहरूमध्ये एउटा पर्दथ्यो भन्ने कुरालाई चाहिँ हामी थाहा गर्न सक्छौँ। र आज हामीले यो 18औं सिरिजमा पद 6, 7 अनि 8लाई हामीले हेऱ्यौँ। अनि यहाँनिर पनि हामीले यो कुरा हेर्दैछौँ कि परमेश्वरले
आफ्नो जातिहरूमाथि न्यायका कुरा गर्नुहुन्छ, होप अफ रेस्टोरेसन, परमेश्वरले छुटकाराका कुरा राख्नुहुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरको विरुद्ध जाँदा परमेश्वरले आफ्नो सजाय पनि राख्नुहुन्छ अनि दिनुहुन्छ भन्ने कुरालाई हामीले आजको 18औं सिरिजमा हामीले अध्ययन गर्न पायौँ। र परमेश्वरले तपाईँ अनि मलाई आजको यो 18औं सिरिजमा धेरै धेरै आशिष दिएका हुन्। आमेन।